लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा विभिन्न सरकारी निकायको तयारीमा जुट्नु भएका सम्पूर्ण साथीहरूको लागि निकै उपयोगी लोक सेवा कलेक्सन च्यानल आजै सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकन प्रेस गर्नुहोस् भिडियो अपलोडको नोटिफिकेसन सजिलै प्राप्त गर्नका लागि। नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ लोक सेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट हामीले लोक सेवा कलेक्सन युट्युब च्यानल मार्फत लोक सेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक तथा सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका समस्त साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना, विषयगत, वस्तुगत ट्रिक्सहरू, समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईँलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँ कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा खुलाइदिनुहोला, जसबाट हामीले आगामी दिनमा तपाईँको इच्छा आकाङ्क्षा अनुसारको भिडियोहरू लिएर आउन थप सहयोग मिल्नेछ। र हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीले थप आगामी दिनमा थप परिमार्जितहरूले उपस्थित हुनेछौँ। हामीले दैनिक जसो एक वा दुईवटा भिडियो लिएर आइरहेका छौँ, शिक्षक सेवा लोक सेवा लक्षित भिडियोहरू। त्यसैले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो पाउन सक्नुहुनेछ। साथसाथै हाम्रो च्यानल दैनिक रूपमा भिजिट गर्नुहुन पनि अनुरोध छ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगको लक्षित जानकारीहरू, विशेष त माध्यमिक तह को तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2075 जुन आगामी असोजमा हुँदैछ त्यस सम्बन्धी विषयगत प्रश्नोत्तरहरू मैले लिएर आएको छु। लिखित परीक्षा हुँदैछ, त्यसमा चाहिँ नमुना प्रश्न, विषयगत प्रश्न सेट पहिलो लिएर आएको छु माध्यमिक तहको लागि। विषयगत वस्तुगत जानकारीहरू मैले राखिरहेको छु र राख्ने अभियान हाम्रो जारी नै छ। र आज मैले साथीहरूको इच्छा आकाङ्क्षालाई मध्यनजर गर्दै प्रावि, माविको, निमाविको विषयगत प्रश्नोत्तरहरू तयार गरिरहेको छु। र आज यस भिडियो माध्यमिक तह लक्षित छ, त्यसैले माध्यमिक तहको परीक्षाको तयारीमा जुट्नुभएका साथीहरूले यस भिडियो स्किप नगरिकन हेर्नुहुन अनुरोध छ। आउनु सुरु गरौँ। आजको पहिलो छ सामाजिक विषय मैले राखेको छु, 60 नम्बरको आउँछ र 2 घन्टा 15 मिनट समय हुन्छ। र 60 नम्बरको प्रश्नहरूमा सामाजिकबाट निम्न प्रश्नहरू सोधिने छन्। मानव विकास सूचकाङ्क भनेको के हो? सार्क देशहरूको मानव विकास सूचकाङ्क विश्लेषण गर्नुहोस्। समाजमा धार्मिक सहिष्णुता कायम गर्न माध्यमिक तहमा सामाजिक अध्यापन गराउने शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, आफ्नो धारणा दिनुहोस् भन्ने छ। दोस्रो नम्बरमा छ सामुदायिक कार्य, कम्युनिटी वर्कको अर्थ लेख्नुहोस्। सामुदायिक कार्यबाट द्वन्द्व व्यवस्थापनमा कसरी सहयोग पुग्दछ? नेपालको संवैधानिक विकास क्रमलाई समयरेखामा देखाउनुहोस्। तेस्रो नम्बरमा छ माध्यमिक तहमा हाम्रो पृथ्वी अध्ययनका मुख्य उद्देश्यहरू लेख्नुहोस्। ग्लोबको प्रयोगबाट हावापानीको प्रभाव पार्ने तत्त्वहरूको अध्यापन कसरी प्रभावकारी हुन्छ? उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसै गरी चौथो नम्बरमा छ विद्यार्थीहरूका लागि अध्ययन भ्रमण प्रतिवेदन महत्त्वपूर्ण हुन्छ, किन? तपाईँले हालै गर्नुभएको ऐतिहासिक क्षेत्रको भ्रमणको आधारमा अध्ययन भ्रमण प्रतिवेदनको नमुना तयार गर्नुहोस्। पाँचौँ नम्बरमा छ वैदेशिक रोजगारीको परिचय दिनुहोस्। कक्षा 9मा राम्रो अङ्कसहित सफल भएको विद्यार्थी कक्षा 10मा भर्ना भएर कक्षा 10को पढाइ पुरा नगरी विदेश जाने तयारी गर्दैछ। तपाईँ उक्त विद्यार्थीलाई पढाइको महत्त्वसहित नेपालमा नै काम गरी पैसा कमाउन सकिन्छ भनेर कसरी मनाउनुहुन्छ? उपयुक्त संवाद तयार गर्नुहोस्। छैटौँ नम्बरमा छ सामाजिक अध्ययन विषयको शिक्षणमा नक्साङ्कन, म्यापिङको महत्त्व लेख्नुहोस्। विद्यार्थीमा राम्रो नक्सा कोर्ने सिप कसरी विकास गर्न सकिन्छ? नेपालको नक्सालाई उदाहरण मानि प्रश्न पार्नुहोस्। साथै नेपालको नक्सामा उपयुक्त सङ्केतहरूको प्रयोग गरी धौलागिरी, जनकपुर, राराताल र लुक्रा विमानस्थल लेखाउनुहोस्। त्यसै गरी इङ्ग्लिसबाट मैले तपाईँहरूलाई एउटा प्रश्न राखेको छु, वाट आर टिचिङ टुल्स, एक्सप्लेन देयर इम्पोर्टेन्स एन्ड लिस्ट भनेर मैले राखेको छु। र मैले यसबाट तपाईँको लेखन पनि उत्कृष्ट लेखन सिप कसरी लेख्ने भन्ने विषयमा पनि जानकारी प्रस्तुत गरेको छु। आउनुहोस् सुरु गरौँ। आउट द नेम अफ टुल्स विच क्यान बी युज इन द इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ क्लासरुम। टिचिङ टुल्स आर द मटेरियल्स द्याट आर युज इन द क्लासरुम फर इफेक्टिभ एन्ड रिलायबल टिचिङ लर्निङ प्रोसेस।
टिचिङ टुल्स आर द इम्पोर्टेन्ट मटेरियल्स विच हेल्प टु म्यानेज इएलटी इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ क्लासरुम दे आर इम्पोर्टेन्ट ड्यु टु फलोइङ रिजन टिचिङ टुल्स हेल्प टु म्यानेज क्लासरुम साइन्टिफिकली द इन्क्रिज एक्टिभ स्टुडेन्ट पार्टिसिपेसन दे हेल्प टु ब्रिङ इन्ट्रेस्टिङ इन्भाइरोमेन्ट टिचिङ टुल्स हेल्प टु सेभ टाइम एन्ड इनर्जी अफ द टिचर दे मेक टिचिङ एन्ड लर्निङ इफेक्टिभ एन्ड रिलायबल दे प्रोभाइड डाइरेक्ट नलेज वी सुड एप्लाई डिफरेन्ट टिचिङ टुल्स एकर्डिङ टु द लेभल अफ स्टुडेन्ट्स एन्ड टिचिङ आइटम्स वी क्यान युज द फ्लोइङ टुल टेक्स्ट बुक्स मिडिया रियलिस्टिक मोडल्स पिक्चर्स चार्ट्स भिडियोहरू पोस्टर्स म्याप फ्ल्यास कार्ड सेन्टेन्स कार्ड सिम्पल क्राफ्ट मटेरियल्स अडियो भिजुअल एड्स फ्यानल बोर्ड प्यानल घोडो हो त्यसै गरी म्याग्नेट बोर्ड आइसिटी टुल्स त्यो चाहिँ इङ्ग्लिस विषयको टिचिङ टुल्सको बारेमा चाहिँ उत्कृष्ट लेखनशिपसहित एउटा प्रश्न र उत्तर. अब लागौँ नेपाली विषयको. नेपाली भाषाका भाषिक सिपहरू के हुन् सुनाइ सिपको विकासका लागि के कार्यकलाप गर्नुहुन्छ लेख्नुहोस् भन्नेछ. यसलाई चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुनेछ. नेपाली भाषाको भाषिक सिपहरू निम्नलिखित रहेका छन् सुनाइ बोलाइ पढाइ लेखाइ. नेपाली भाषाको सुनाइ सिपको विकासका लागि निम्नलिखित कार्यकलाप गर्न सकिन्छ. विद्यार्थीहरूको आँखा बन्द गर्न लगाई ध्वनि पहिचान गर्न लगाउने विभिन्न किसिमको निर्देशन दिएर सोही अनुसार कार्य गर्न लगाउने विद्यार्थी र उसको परिवारको बारेमा प्रश्न उत्तर गर्ने कुनै घटना सुनाई त्यसको मुख्य मुख्य अंश भन्न लगाउने बाल गीत लगाएमा सुनाई त्यस्तै गीत गाउन लगाउने वर्ण अक्षर र शब्दको श्रुति लेखन गराउने अन्ताक्षरी जस्ता शब्द खेल खेलाउने सञ्चार माध्यमबाट बाल साहित्यिक कार्यक्रम सुनाई प्रश्न उत्तर गर्ने त्यसै गरी अर्को छ बाल गीत बाल तथा कविता आनन्द लिने गरी सुन्न लगाउने कुनै विषयको वर्णन छलफल सुनि हाँसै बुझी प्रतिक्रिया दिन लगाउने यसरी नै विभिन्न किसिमका क्रियाकलाप मार्फत विद्यार्थीहरूमा सुनाइ सिको विकास गराउन सकिन्छ. अब लागौँ विज्ञान विषयको मैले प्रश्नहरू लिएर आएको छु. कक्षा दसमा ताप पार शिक्षण गर्दा अपनाउने उपयुक्त क्रियाकलापहरू लेख्नुहोस्. कक्षा दसमा धारा चुम्बक धारा विद्युत र चुम्बकत्व पार शिक्षण गर्नका लागि दुईवटा ज्ञान तह र दुईवटा बोध तह र एकवटा उच्च दक्षताका विशिष्ट उद्देश्यहरू निर्माण गर्नुहोस्. तेस्रो नम्बरमा छ मारी तहको विज्ञान विषयको कुनै एक पाठको लागि आवश्यक पर्ने शैक्षिक सामग्री निर्माणको योजना तयार गर्नुहोस्. चौथो नम्बरमा छ सजीवको वर्गीकरण पाठ शिक्षण गर्नका लागि आवश्यक पर्ने स्थानीय शैक्षिक सामग्रीको सूची बनाई तिनीहरूको प्रयोग गरी विद्यालय विद्यार्थीमा धारणा स्पष्ट गर्ने तीन क्रियाकलापहरू लेख्नुहोस्. प्रयोगशालामा एमोनिया ग्यास तयार गर्ने विधिको प्रयोग गर्नका लागि आवश्यक सामग्रीको चयन गरी त्यसको परीक्षण र रासायनिक गुणको धारणा कसरी स्पष्ट पार्नु गर्नुहुन्छ चित्रसहित स्पष्ट पार्नुहोस्. छैटौँ नम्बर छ महारी तहमा चन्द्रमाको कला सिकाइ र क्रियाकलाप पश्चात विद्यार्थीहरूको सिकाइ उपलब्धि मापनको लागि ज्ञान बोध तह र उच्च क्षमता तहका क्रमशः दुई दुई र एक प्रश्न निर्माण गर्नुहोस् भन्नेछ. सातौँ नम्बरमा छ कक्षा कोठामा पेरियोडिक टेबलको प्रयोग गरी तत्त्वको वर्गीकरण सम्बन्धी धारणा स्पष्ट कसरी गर्नुहुन्छ तालिका समेत निर्माण गरी चरणबद्ध क्रियाकलापहरू उल्लेख गर्नुहोस्. त्यस गरी आठौँ नम्बरमा छ कोष विभाजन भनेको के हो मियोसिस कोष विभाजनको धारणा स्पष्ट गर्नको लागि आवश्यक सामग्रीको सूचीसहित क्रियाकलाप उल्लेख गर्नुहोस्. र यो त थियो विज्ञान विषय इङ्ग्लिस विषय नेपाली विषय र सामाजिक विषयको नमुना प्रश्नोत्तरहरू र कसरी लेख्ने भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी प्रस्तुत गरेँ. यो त थियो माध्यमिक तहको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा सोध्न सकिने विषयगत प्रश्नोत्तरहरू र त्यसको लेखनशिपहरू. र आगामी दिनमा हामीले यस्तै अन्य विषयहरूको कुन कुन विषयको जानकारी जान्न चाहनुहुन्छ तपाईँ त्यो पनि कमेन्ट बक्समा खुलाउनु होला. त्यही अनुसार भिडियो हामीले लिएर आउनेछौँ. साथसाथै यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद. यदि हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर बेल आइकनमा प्रेस गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ. हुन्छ त साथीहरू आजको यस श्रृङ्खलाबाट हामी सबैलाई आज्ञा दिनुहोस्. तपाईँको आजको दिन शुभ रहोस्. हस्त नमस्कार.